नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। राप्रपाको महाधिवेशन सुरु, थोरै पार्टी हुनु राम्रो भएको प्रधानमन्त्री देउबाको भनाई। अब राप्रपालाई फुट्न नदिने कमल थापाको दाबी। पार्टी नफुटोस् भनेर अध्यक्ष अस्वीकार गरेको राणाको तर्क। 70 वर्षपछि प्रधान न्यायाधीशको पेशी तोक्ने अधिकार खोसियो। पहिलो पटक गोला प्रथाबाट पेशी तोकियो। 11 इजलास गठन, तर सुनवाई भने प्रधान न्यायाधीश राणाका कारण अवरुद्ध। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको त्रास, अत्यावश्यक काम बाहेक विदेश भ्रमणमा नजान स्वास्थ्य मन्त्रालयको आग्रह। पाइक पर्ने खोप केन्द्रमा गई अनिवार्य खोप लगाउन अनुरोध। चीनले ताइवानमाथि आक्रमण गरे जापान र अमेरिका चुप लागेर नबस्ने। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको चेतावनी। ताइवानमा आपतकाल, जापानको पनि आपतकाल भएको तर्क। र वाइवाई अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा लुम्बिनी। प्रदेश 2 विरुद्ध 9 विकेटको जित। कप्तान देव खनाल र आकाश त्रिपाठीको शतकीय साझेदारी। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन सुरु भएको छ। राप्रपाका अध्यक्ष त्रय पशुपति शमशेर जबरा, प्रकाश चन्द्र लोहनी र कमल थापाले पानसमा बत्ती बालेर तथा पृथ्वी नारायण शाहको तस्बिरमा माल्यार्पण गरेर उद्घाटन सत्रको उद्घाटन गरेका हुन्। त्यस्तै पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले झण्डोत्तोलन गरेका थिए। राणा, लोहनी र थापा नेतृत्वका पार्टीहरूबीच एकता भएपछि पहिलो पटक महाधिवेशन हुन लागेको हो। त्यसैले यो महाधिवेशनलाई एकताको महाधिवेशन भनिएको छ। कार्यक्रममा प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउबाले नेपालमा थोरै पार्टी हुनु राम्रो भएको बताएका छन्। 3वटा पार्टी मिलेर एकता गर्नु भएको छ, यसका लागि धन्यवाद। राप्रपा महाधिवेशनको उद्घाटन सत्रमा मंगलबार सम्बोधन गर्दै प्रधानमन्त्री देउबाले भने नेपालमा जति कम पार्टी भयो त्यति राम्रो हो। उनले राप्रपा र आफूहरूको पार्टीगत विचार र मान्यताहरू फरक भएको स्मरण गराए। उनले पार्टीहरू बीचमा आगामी दिनमा राष्ट्रियताको मुद्दामा एकजुट भएर अगाडि बढ्नुको विकल्प नभएको स्मरण गराएका छन्। हाम्रा पार्टीगत विचारहरू फरक छन्। राष्ट्रियता, लोकतन्त्र, राष्ट्रिय हितका विषयमा हामी सबैको अभूतपूर्व एकता प्रस्तुत हुँदै गएको छ। आगामी दिनमा राष्ट्रिय मुद्दाका विषयमा एकजुट भएर सबै दलहरू बीच सहकार्य गर्दै अगाडि बढ्नुको विकल्प छैन। यस्तै राप्रपा अध्यक्ष पशुपति शमशेर राणाले अहिलेको अवस्थामा पार्टीको हितका लागि आफ्नो दाबी छोड्नुपर्ने टुङ्गोमा पुगेको बताएका छन्। म अध्यक्षमा नउठेको हुँदा, म नउठे पनि तपाईहरुसित सदैव छु। म तपाईहरुको माया गर्ने, तपाईहरुमाथि विश्वास गर्ने, तपाईहरुको साथसित बिना बाँच्नै नसक्ने पशुपति शमशेर हुँ। साथीहरु, तपाईहरुलाई हर बखत हर अवस्थामा साथ दिने प्रण गर्दै यो पार्टीलाई विजय गराउँ हामी सबै मिली भन्ने आग्रह गर्दै म तपाईहरुसित बिदा हुन्छु। जय राष्ट्र, जय जनता। महाधिवेशनमा सम्बोधन गर्दै अध्यक्ष राणाले यो निष्कर्षमा पुग्ने कुरा पार्टी र कार्यकर्तालाई माया गर्ने भएकाले र फेरि पनि राप्रपा विभाजनतिर नजाओस् भन्नका लागि गरेको बताए। यस्तै अध्यक्ष कमल थापाले अब एकता महाधिवेशन नहुने दाबी गरेका छन्। 2047 सालमा स्थापना भएको पार्टी पटक पटक विभाजन भएको भन्दै थापाले यस्तो दाबी गरेका हुन्। राप्रपालाई कहिल्यै फुट्न नदिने संकल्प गरेको भन्दै उनले नियमित महाधिवेशन बोलाउने बताए। अब भविष्यमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कहिल्यै फुट्न नदिने संकल्प हामीले गरिसकेका छौं। त्यसर्थ अब तपाईहरुलाई हामी नियमित महाधिवेशनमा बोलाउँछौं। एकता महाधिवेशन गर्नुपर्ने आवश्यकता नै पर्दैन। आदरणीय साथीहरु, तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा संयुक्तका बीचमा 2076 साल फागुनमा
एकीकरण भएपछि यो पहिलो महाधिवेशन हो। त्यसर्थ यो एकता महाधिवेशन हो। यो एकता महाधिवेशनले केवल भाषणमा मात्र होइन, मन, वचन र कर्मले एकता महाधिवेशनको रूपमा हामीले स्थापित गर्नु पर्दछ। यस्तै अर्का अध्यक्ष प्रकाश चन्द्र लोहनीले देशमा विकास गर्नकै लागि राजनीति नभएको टिप्पणी गरे। उद्घाटन सत्रमा बोल्दै अध्यक्ष लोहनीले अरू राजनीति भए पनि विकासमा राजनीति नहुँदा युवाहरू खाडी जानुपर्ने बाध्यता भएको बताएका छन्। 5 वर्ष शासन गर्छु भनेर आएको सरकार आफ्नै कारणले 3 वर्षमा टुटेर जान्छ। राजनीतिक स्थिरता छैन, सुशासन छैन, भ्रष्टाचार बढेर गएको छ र विकास ग्रोथ रेट यदि % भयो भने पनि गुणस्तरीय विकास हुन सकेको छैन। केही मानिस निश्चित रूपमा यो देशमा धेरै धनी भएका छन्, अरबौंपति भएका छन्। तपाईले फोर्ब्स म्यागजिनका हेर्नुभयो भने संसारका अरबपति मध्येमा नेपालीहरू पनि छन्, धनी भएका छन्। तर 30औं लाख 40औं लाख नेपाली युवाहरू मरुभूमिमा पसिना बगाएर बसिरहेका छन्। अहिले नेपालको विकासको स्थिति यस्तो छ। राजनीतिक विकास भयो, विकासको राजनीति भएन। राप्रपा महाधिवेशनमा कमल थापा र राजेन्द्र लिङदेन अध्यक्षको लागि प्रतिस्पर्धाको तयारीमा छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाहीले विश्वासको मत पाएका छन्। बुधबार प्रदेशसभा बैठकमा विश्वासको मतका लागि प्रस्ताव गरेका शाहीले 22 मतसहित प्रदेशसभाको विश्वास प्राप्त गरेका हुन्। 35 सदस्यीय प्रदेशसभामा शाहीलाई कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र राप्रपाका सांसदहरूले विश्वासको मत दिएका हुन्। प्रदेशसभामा माओवादीका 12, कांग्रेसका 6, एकीकृत समाजवादी 3 र राप्रपाका 1 सांसद छन्। उनले विश्वासको मत लिँदा प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदहरू भने प्रदेशसभामा उपस्थित भएनन्। सर्वोच्च अदालतमा आजबाट गोला प्रणालीबाट पेशी तोकिएको छ। पहिलो दिन 2वटा एकल इजलास सहित कुल 11वटा इजलास गठन भएका छन्। न्यायाधीशहरू मीरा खड्का र डाक्टर कुमार चुडालको 1 इजलास गठन हुँदा दीपकुमार कार्की र टंकबहादुर मोक्तान, हरिकृष्ण कार्की र सुषमा लता माथिमा हरिकुमार कार्की र बमकुमार श्रेष्ठको संयुक्त इजलास गठन भएको छ। त्यस्तै विशम्बर प्रसाद श्रेष्ठ र बमकुमार श्रेष्ठ, डाक्टर आनन्द मोहन भट्टराई र डाक्टर मनोज कुमार शर्मा, अनिता कुमार सिन्हा र कुमार रेग्मी, प्रकाशमान सिंह राउत र हरिप्रसाद फुयाल, सपना प्रधान मल्ल र प्रकाश ढुङ्गाना तथा तेजबहादुर केसी र नहकुल सुवेदीको संयुक्त इजलास गठन भएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा बाहेक सर्वोच्च अदालतका न्यायाधीशहरूको बसेको पूर्ण बैठकले आजदेखि गोला प्रथा प्रणाली लागू गर्ने निर्णय गरेको थियो। 2008 सालमा स्थापना भएको सर्वोच्च अदालतको इतिहासमा पहिलो पटक मुद्दाहरूको पेशी गोला प्रथाबाट तोकिएको छ। प्रधान न्यायाधीश राणा कोरोना संक्रमित भएर सशस्त्र प्रहरीको अस्पतालमा उपचाररत रहेको समयमा प्रधान न्यायाधीशको अधिकार जस्तै रहेको पद्धति खोसिएको हो। पेशी गोला प्रथाबाट तोकेर सुनवाई सुरु गर्ने तय भए पनि प्रधान न्यायाधीश राणाका कारण अवरुद्ध भएको छ। आज गोला प्रथाबाट पेशी तोकिए पनि न्यायाधीशहरू इजलासमा नबसी छलफलमा जुटेका हुन्। कोरोना संक्रमण भएर सशस्त्र प्रहरीको अस्पताल भर्ना भएका प्रधान न्यायाधीश राणाले अस्पतालबाटै सर्वोच्च अदालत चलाउन खोजेको भन्दै सर्वोच्चका 18 न्यायाधीशले इजलासमा बसेर मुद्दा नहेरी सामूहिक छलफल थालेका छन्। कोरोना संक्रमण भएपछि सोमबारबाट राणा अस्पतालको आइसोलेसनमा रहेका छन्। राणाले उक्त दिनदेखि सर्वोच्चमा पेशी अस्पतालबाटै तोक्दै आएका थिए। अस्पतालबाट पेशी तोकेपछि मंगलबार केही न्यायाधीशहरूले मुख्य रजिस्ट्रार लालबहादुर कुँवरलाई ध्यानाकर्षण पनि गराएका थिए। बिरामी हुँदा वा विदेशमा हुँदा प्रधान न्यायाधीश पछिको व्यक्तिलाई कायम मुकायमको जिम्मेवारी दिने गरिन्छ। तर राणाले कुनै पनि दिन कामको जिम्मेवारी अरूलाई नदिई आफै प्रधान न्यायाधीश भएको सन्देश दिने गरेका छन्। सरकारले इजरायल रोजगारीका छनौट भएका युवाका लागि काठमाडौँका विभिन्न 5 अस्पतालमा कोरोना विरुद्धको खोप लगाउने व्यवस्था गरिएको छ। छनौट भएका कामदारका लागि वीर अस्पताल, निजामती सेवा अस्पताल, नेपाल प्रहरी अस्पताल, वीरेन्द्र अस्पताल छाउनी र सशस्त्र प्रहरी बल अस्पतालमा खोप लगाउने व्यवस्था गरिएको वैदेशिक रोजगार विभागले जनाएको छ। विभागले मंगलबार सूचना सार्वजनिक गर्दै तोकिएका यी केन्द्रमा खोप लगाउन जानु अघि विभागको इजरायल शाखामा अनिवार्य रूपमा सम्पर्क गर्न समेत आग्रह गरेको छ। इजरायलको दीर्घकालीन स्याहार केन्द्रमा सहायक श्रमिक पठाउने प्रायोजनका लागि इजरायलको जनसंख्या तथा अध्यागमन प्राधिकरणद्वारा छनौट भएका र कोरोना विरुद्धको खोप लगाउन बाँकी उम्मेद्वारलाई खोप लगाउन विभागले अनुरोध समेत गरेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अत्यावश्यक काम बाहेक विदेश भ्रमण नगर्न अनुरोध गरेको छ। स्वास्थ्य मन्त्रालयले आज प्रेस विज्ञप्ति जारी गर्दै कोभिड-19 को ओमिक्रोन भेरिएन्ट संक्रमणको जोखिम बढ्दै गएकाले अत्यावश्यक काम बाहेक विदेश भ्रमण नगर्न सबैलाई अपील गरेको हो। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले ओमिक्रोन भेरिएन्ट बढी संक्रामक र सबै उमेर समूहका व्यक्तिहरूलाई असर पार्ने देखिएको बताए। उनले संक्रमण रोक्नका लागि सबै नागरिकले जनस्वास्थ्यका मापदण्डको पालना गर्न आग्रह गरेका छन्। उनले हालसम्म नयाँ भेरिएन्ट नेपालमा फेला नपरेको र आवश्यक निगरानी तथा परीक्षणको दायरा फराकिलो बनाइएको जानकारी दिए। कोभिड-19 विरुद्धको खोपले रोगबाट बचाउने भएकाले पाइक पर्ने खोप केन्द्रमा गई अनिवार्य रूपमा खोप लगाउन पनि स्वास्थ्य मन्त्रालयले अनुरोध गरेको छ। केही दिन अघि अफ्रिकन मुलुकहरूमा पहिचान गरिएको ओमिक्रोन भेरिएन्टले यति बेला विश्वलाई पुनः त्रसित बनाएको छ। पछिल्लो समय अफ्रिका तथा एसियाका केही देशहरूमा समेत यो भेरिएन्ट तीव्र रूपमा विस्तार भइरहेको छ। विश्व स्वास्थ्य संगठनले समेत यसलाई भेरिएन्ट अफ कन्सर्न भनी घोषणा गरिसकेको छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेले चीनले ताइवानमाथि आक्रमण गरे जापान र अमेरिका शान्त नबस्ने चेतावनी दिएका छन्। समाचार एजेन्सी रोइटर्सका अनुसार बुधबार आबेले ताइवानको एक थिङ्क ट्याङ्कलाई दिएको एक भर्चुअल भाषणमा भने ताइवानमा आपतकाल जापानको पनि आपतकाल हो र यसकारण जापान अमेरिका गठबन्धनका लागि संकटकाल जस्तो हुनेछ। चीनका मानिस खास गरेर राष्ट्रपति सी जिनपिङले पनि स्पष्ट हुनुपर्छ कि जापान र अमेरिकाले ताइवानलाई साथ दिनेछन्। गत वर्ष प्रधानमन्त्रीको पद छाडेका आबे जापानको सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीको सबैभन्दा ठूलो गुटका प्रमुख हुन् र उनलाई पार्टीमा निकै प्रभावशाली मानिन्छ। ताइवानले आफूलाई स्वतन्त्र राष्ट्र मान्छ तर चीनले भने उसलाई आफ्नो प्रान्त भएको बताउने गरेको छ। 1940 को युद्धका क्रममा चीन र ताइवान विभाजित भएका थिए तर बेइजिङले उक्त द्वीपलाई प्राप्त गर्न जस्तोसुकै शक्ति प्रयोग गर्न पछि नपर्ने जनाएको छ। ताइवानमा आफ्नो संविधान र लोकतान्त्रिक रूपमा चुनिएका नेता हुन्छन्। ताइवानसँग 3 लाख सैनिक छन् तर फेरि पनि केही देशले मात्र ताइवानलाई मान्यता दिएका छन्। धेरै देशले चीन सरकारलाई नै मान्यता दिएका छन्। पछिल्लो समय चीन र ताइवान बीचमा तनाव बढिरहेको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। कप्तान देव खनाल र आकाश त्रिपाठीको शतकीय साझेदारीमा लुम्बिनी प्रदेश वाइवाई अन्डर 19 पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा पुगेको छ। लुम्बिनीले आफ्नो लिगको अन्तिम खेलमा प्रदेश 2 लाई 9 विकेटले हराउँदै शीर्ष स्थानमा रहँदै फाइनलमा स्थान बनाएको हो। 169 रनको विजय लक्ष्य पछ्याएको लुम्बिनीले 26.5 ओभरमा 1 विकेट गुमाउँदै पूरा गर्यो। लुम्बिनीको जितमा ओपनर खनाल 62 रनमा अभिजित रहे। यता ओपनर आकाश त्रिपाठीले 57 रन बनाए। विकेटकिपर प्रज्वल थापा 13 रनमा अभिजित रहे। पहिलो विकेटका लागि देव र आकाशले 141 रनको शतकीय साझेदारी गरेका थिए। त्यसअघि ट्यु क्रिकेट मैदानमा टस हारेर ब्याटिङ थालेको प्रदेश 2 39.5 ओभरमा 168 रनमा अल आउट भयो। प्रदेश 2 का ओपनर सन्तोष कार्कीले सर्वाधिक 82 रन बनाए तर अन्य ब्याटर चल्न सकेनन्। गुलसन झाले 32 र आदिल अन्सारीले 22 रन बनाउँदा अन्यले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। लुम्बिनी प्रदेशका बसिर अहमदले 5 विकेट लिए। विशाल विक्रम केसीले 3 र राहुल चौधरीले 2 विकेट लिए। लुम्बिनी 6 खेलमा 5 जित र 1 हार सहित 10 अङ्क जोड्दै शीर्ष स्थानमा छ। सुदूरपश्चिम 5 खेलमा 3 जित र 2 हार सहित दोस्रो स्थानमा छ। प्रदेश 1 5 खेलमा 3 जित र 2 हार सहित तेस्रो स्थानमा छ। यी दुई टोली मध्ये एकले फाइनलमा स्थान बनाउने बलियो सम्भावना छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि पटक। राप्रपाको महाधिवेशन सुरु, थोरै पार्टी हुनु राम्रो भएको प्रधानमन्त्री देउबाको भनाई। अब राप्रपालाई फुट्न नदिने कमल थापाको दाबी। पार्टी नफुटोस् भनेर अध्यक्ष अस्वीकार गरेको राणाको तर्क। 70 वर्षपछि प्रधान न्यायाधीशको पेशी तोक्ने अधिकार खोसियो। पहिलो पटक गोला प्रथाबाट पेशी तोकियो। 11 इजलास गठन तर सुनुवाई भने प्रधान न्यायाधीश राणाका कारण अवरुद्ध। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको त्रास, अत्यावश्यक काम बाहेक विदेश भ्रमणमा नजान स्वास्थ्य मन्त्रालयको आग्रह। पाइक पर्ने खोप केन्द्रमा गई अनिवार्य खोप लगाउन अनुरोध। चीनले ताइवानमाथि आक्रमण गरे जापान र अमेरिका चुप लागेर नबस्ने। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको चेतावनी। ताइवानमा आपतकाल जापानको पनि आपतकाल भएको तर्क।
र वाइवाई अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा लुम्बिनी प्रदेश 2 विरुद्ध 9 विकेटको जित। कप्तान देव खनाल र आकाश त्रिपाठीको शतकीय साझेदारी। नेपाल लाइभ समाचार आज यति नै। यसपछि 8:30 बजे कार्यक्रम बहसमा कांग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।